सो गुड मर्निङ फ्रम रारा लेक। अहिले चाहिँ बिहान भइसक्यो, बिहानको 6:30 बजे घाम लागिसकेको छ होइन। थाहा नै पाएन कति बेला घाम लाग्यो कति बेला लागेन। यहाँ चाहिँ वाइल्ड महँगो, वाइल्ड एक्सपेन्सिभ है। लाइक मासुको अब 2 किलो मासु खाएको 2400 भइहाल्यो, 10को 2000। अनि त्यसपछि त्यो सना अन्डाको मात्रै 200। अनि त्यसपछि साँझ अन्डा गरी खायौँ, यस्तो मिठो थियो, बवाल मिठो थियो होइन। त्यसको पनि लाइक 250 कि 200। वाइल्ड एक्सपेन्सिभ रहेछ, आउँदाखेरि चाहिँ पैसा लिएर आउनु होला, त्यही हो कुरा चाहिँ। अनि चिसोले गर्दाखेरि चाहिँ गोप्रोको चार्ज ब्याट्री लाएर सक्यो, डिएसएलआरको पनि 2टा ब्याट्री सकिसक्यो, चार्जै छैन, तनाव भइरहेछ। अब यहाँबाट चाहिँ हामी तल आर्मी ब्यारेक जान्छौँ, अनि त्यहाँ गएर फेरि एकछिन रेस्ट लिएर सबको मोबाइल सोबाइल सब चार्ज गऱ्यो अनि हामी फेरि अगाडि बढ्छौँ। तनाव घाँटी नै सुकिसक्यो क्या, अलिअलि चिसो पानी खाएर होइन। अब पिरो भयो बेला तातो पानी खायो भने त त्यही हो। केटाहरू रेडी हुँदैछ, अनि त्यसपछि बाइकल स्टिकर पनि अब काउन्टरमा टालिन्छ होइन। अनि कोही आयो भने हेरोस् न बाइकल पनि आएको रहेछ, ब्लग नहेरे पनि चिन्ने मान्छेहरू आयो भने होइन, सही हो। सो लु खस्यो हामी यहाँबाट निस्क्यौँ अब होइन। इन्जल र म लास्टमा। ओए ओए अर्को वाकिटकी पनि हाल्यो हो दामी। सो दिस इज रारा लेक, रारा ताल। यहाँ चाहिँ एउटा चाहिँ डिफ्रेन्ट टाइपको माछा पाउँदो रहेछ, जुन चाहिँ अरू कुनै देशमा पनि पाउँदैन। त्यो चाहिँ कन्जर्भ गरेर राखेको छ अरे होइन। तर बवाल सेक्सी, कस्तो दामी छ, आँखाले भ्याउँदैन। अब बोटमा मान्छे टनाटन भइसक्यो, हामी पनि बोटमा चढेर जाने उतासम्म। अनि हिजोको घोडावाला दाइहरूले कल गर्नुभएको थियो, सर हामी आइपुग्न लायौँ, आज बोटतिर आइपुग्नु भयो भनेर। अब हामी पुग्दिँदैछौँ, आउँदै गर न भने होइन। स्वर सुक्यो तर भ्लग रोक्दैन है, त्यही हो। वाइल्ड एक्सपेन्सिभ रहेछ है, किन भन्दाखेरि अलिकति धेरै टाढा पऱ्यो होइन। अलिक फेसिलिटी त्यस्तो छैन, सब कुरा घोडा लिएर आउनुपर्छ, गाडी आउँदैन यहाँसम्म होइन। त्यो कुराले एक्सपेन्सिभ पऱ्यो, अरू सब ठिकै हो। अब हामी कति 8जनाको कति भयो अरे, लगभग 18,000 जति भयो, लगभग 18,000 जति भयो पैसा। 2 किलो मासु अनि यताउता नर्मल गरेर मात्रै, धेरै एक्स्ट्रा केही पनि गरेको थिएन हामीले, त्यही बारबिक्यू गरे हो, त्यति हो, नथिङ मोर। अब बोटतिर पुगेपछि फेरि कुरा गरौँ है। हाम्रो ब्रोलाई लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु। राराको टिप्स दामी आउँछ होइन, हेरिदिनु, मन पराइदिनु। त्यो केटाहरूले गर्छन् कि भन्नै पर्दैन होइन। यत्रो रारामा यस्तो दुःख गरे, घाँटी बसिसक्यो, गरेन भने त फेरि त्यही हो फेरि। रारा राष्ट्रिय निकुञ्ज सर, अब 2032 सालमा स्थापना भएको निकुञ्ज हो। हजुर, नेपालको एकदम सानो निकुञ्ज, तर यो ताल भनेको नेपालकै ठुलो। यो 32 साल निकुञ्ज भयो, 2वटा बस्ती थियो, रारा र छाब्रो। तिनलाई 35 सालमा अनि उता नेपालगुञ्जको बाँके र चिसा पानीमा बसाइसराई गरे। यो रारा तालको छ 3 किलोमिटर चौडाइ छ, 5 किलोमिटर लम्बाइ, 167 मिटर गहिराइ, 2990 मिटर सम्बन्धी सतहबाट उचाइमा छ सर। यो नेपालको सानो निकुञ्ज भए पनि यो रारा ताल विभिन्न मौसमअनुसार प्रवास केन्द्र गइरहेको छ र विश्वमा नपाइने असला जातका माछाहरू पनि पाउरहेका छन् र हाँस पनि छ जङ्गली पानीमै भन्ने छ। यो महेन्द्र राजा के भन्दै हुनुहुन्थ्यो नि, महेन्द्र राजा सर 2020 साल जुम्लाबाट घोडाको सवारी भएर यता मिली चढ्यो, त्यसमै बस्नुभयो। पछि यो तालको नाम महेन्द्र ताल पनि भन्ने छ। ए भनेपछि यो ताल चाहिँ खोजेको चाहिँ कस्तो, यहाँ भन्नाले पानी आउँछ कि आफै नै? पानी सर बर्खा सिजनमा 10-15वटा वरिपरि साना साना उ छन् सर, खोलाहरू झरनाहरू जस्तो। यसको तलि जमिनबाटै आउँछ होला अनि अलि निकासा पनि भएको छ निजारतिर सर। ए यहाँबाट पानी पनि गइरहेको हुन्छ, गइरहेको छ अनि यता आउने काम जाने भइरहेछ। ए धन्यवाद। कताबाट जान्छ त यो? हामी यताबाट सिधा बाई बाई। हामी कस्तो जान्छौँ? यस्तो जानु मिल्दैन, यस्तो उता थाक्नु लाग्छ। गोप्रो रातभरि चार्ज गरेँ, लास्टमा मिल्छ होला, चिसो भएर सक्यो तनाव।
यहाँबाट बोटिङ गरेर कसरी लिने नलिने टेन्सन भइसक्यो सो अहिले चाहिँ हामी राणा लेकमा छौँ एन्ड फर्किँदैछौँ अनि एकदमै बिग साउट आउट टु मेरो प्यारो भाइ रोहन गुरुङ होइन रोहन गुरुङ भाइलाई चाहिँ एकदम बिग साउट आउट है मेरो ब्लगमा बस सही हो भाइ तिम्रो लागि पनि हामी रमाइलो गर्दैछौँ होइन एकदम रमाइलो भइरहेछ बिग साउट आउट टु रोहन गुरुङ सही हो घोडा आइपुग्यो के छ दाइ हाल खबर आज त झन्डा बोकेर आउनु भएको त हिजो पनि थियो त सर हो र देखेन नि ए हो राजा चाहिँ सो हामी फेरि घोडामा चढिसक्यौँ सबजना केटाहरू हिजो जुनमा आएको थियौँ त्यहीमा राजा हो राजा होइन अब के भयो भन्दाखेरि यतापट्टि चाहिँ बत्ती छैन रहेछ त्यही भएर केही चार्ज गर्न पाइएन त्यही भएर चाहिँ दुःख लाग्दो क्यामेराको 2टा ब्याट्री सक्यो गोप्रो फुल चार्ज थियो चिसोले सक्यो त्यही भएर अब चाहिँ फुटेज लिन नपाउने भयो क्या तर क्यामेरा रातो पिलिक गरिरहेछ मेबी अलिअलि खिच्न मिल्यो भने म खिच्छु होइन अनि त्यसमा यहाँबाट अब तल आर्मी ब्यारेकमा जहाँ बसेको थियौँ नि त्यहाँ बसेर सब भिडियो कपी त गर्दिनँ जो सब गोप्रो सोप्रो सब चार्ज गरिन्छ A to Z सबै हामी फेरि आफैसम्म आइसक्यौँ अब जङ्गलको इन्ट्री दामी छ जङ्गल पनि इन्स्टाग्रामको स्टोरी अन्त इन्स्टाग्रामको पोस्टहरू हेर्न नबिर्सिनु होला पोस्ट गर्न स्टार्ट भइसक्यो रारामा आएर 3टा पोस्ट गइसक्यो बाटोमा कहिले पनि पोस्ट गरेको थिएन रारामा स्टोरी हालेँ होइन त्यही हो डु वाच स्टोरी हेर्नु भ्लग हेर्नु पोस्ट हेर्नु ह्याभ फन म्यान ह्याभ फन म रमाइलो गर्छु हजुर पनि रमाइलो गर्न होइन त्यही गर्न आएको होइन त्यही त हो नि A few moments later. सो हामी अस्ति बसेको ठाउँमा आइसक्यौँ एन्ड सबै रेडी भइसक्यो लगाएको लुगा प्याकमा ब्यागको लुगा फेरि जिउमा एभ्रिथिङ अल डन यहाँ छ एन्ड बाइकको साइकल टी सर्ट के अरे यहाँ चाहिँ बाइकको साइकल स्टिकर पनि टालिदिएको छु सो आयो भने चाहिँ यहाँ बस्नु होला पहिला दाइहरू आएको थियो काठमाडौँबाट टक्करहरू यताउता भन्नु होइन अनि चिन्छ अनि हाम्रो यहाँको प्रेम दाईलाई पनि एकदम स्पेसल थ्याङ्क्स हाम्रो आर्मी प्रेम दाई है अब रेडी हुन्छौँ सोर बसिसक्यो अब गोप्रो रिभ्यू त अनि यहाँबाट चाहिँ तालचा एयरपोर्ट जान्छौँ सुरुमा अनि त्यसपछि खोइ खाना कहाँ नि के गर्ने पेट्रोल हाल्नु छ के गर्नु छ धेरै कुरा बाइक छ सो हामी चाहिँ यहाँबाट निस्क्यौँ अब मुगुरा र सल्लेरी भन्ने ठाउँ यो चाहिँ होइन यहाँबाट मात्रै जान पाइँदैन त्यही हो जाउँ यहाँ चाहिँ पैसा तिर्नुपर्छ पार्किङ गरेको ल दाइ गयौँ ल बाई बाई हस् अर्कोचोटि आए बेला भेटौँला दाइले गर्दा धेरै सजिलो भयो धेरै रमाइलो भयो यहाँ पार्किङ पैसा लागेन आर्मी ब्यारेकमा राख्न पाइयो बाइक हल्का फुल्का त्यही त नि यार होइन अब निस्क्यो अब यहाँबाट हामी तल तालचा एयरपोर्ट जान्छौँ अनि त्यसपछि के गर्छौँ त्यसपछि जुम्ला जान्छौँ खाना कहाँ खाने अझै ठेगान भएको छैन जहाँ भोक लाग्छ र बुलबुले साइडतिर खाने कुरा भएको छ बुलबुले जता कतै बुलबुले आएको बाटो खत्तम छ यहाँ त राति आएको कस्तो थियो बाटो देखाएको छैन अब थाहा हुन्छ बाटो घोडा छेउछेउमा हिँड्छ म पनि छेउछेउमै हिँड्छु क्या बाइक पनि घोडै त नि यार BHP होइन हर्स पावर मेरो मिलाएर रहेछ हम तो चले परदेशी ब्रेक हान्ने बित्तिकै चुल्लो जस्तो छ बाटो पनि गिटी भए पनि काम छैन डर टायर मात्रै ठिक हुने यार यस्तोमा डर टायर अफ रोडिङ बाइक बेस्ट
नेकेड बाइक पनि केही कम छैन है, मजाले सपोर्ट गरिरहेको छ, मजाले आइरहेको छ होइन। त एनएसलाई चाहिँ गाह्रो भएको छ एन्ड गाह्रो हुन्छ भन्ने सुनेको थिएँ, अनि यहाँ आउँदाखेरि साँच्चीको हो जस्तो पनि लाग्यो अलिअलि। तर इट डिपेन्ड्स अपन राइडर है गाइज, बाइक जस्तो भए पनि मतलब छैन। हिरो होन्डा, स्प्लेन्डर, साइन 150, 250, 300, 600, 1000 कति सिसी भए पनि इट डिपेन्ड्स अपन राइडर, हाउ दे राइड, हाउ दे केयर देयर बाइक। लेफ्ट आयो भने चाहिँ हाम्रो रारा लेक जाने बाटो, अनि सिधै गयो भने चाहिँ हाम्रो तालसा एयरपोर्ट। सही हो सही हो। त्यसको अब यहाँबाट त्यही 5 मिनट जति लाग्छ भन्नुभएको थियो सरले होइन। अब हेरौँ कति लाग्छ। 10:49 हिँडेको छौँ। लेट्स सी। यो एयरपोर्ट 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 यही हो तालसा ए नाइस। धेरै रिस्क लागेको होइन, मलाई अझ केही पनि लागेन कि म यति जान सक्छु क्या। जान्छ क्या मैले पनि उकालोमा चाहिँ डर हो, मैले पछाडि पनि अगाडि ब्रेक मात्रै पछि त्यो उकालो हुन्छ नि ब्रेक उन तान्दा चाहिँ त्यति बेला चाहिँ गाह्रो हुन्छ। छैन भित्रै पुग्यो कि त्यो यही होला त त्यो Guys, we were on the way to जुम्ला है, तर हाम्रो सागर दाइको एनएसको चाहिँ अगाडिको ब्रेक ड्यामेज भइरहेको छ हो। ब्रेकर पास हुने यो वायर यहाँनिर लिक भयो, लिक भएर अगाडिको ब्रेक लागेर भइसक्यो। बाइक बनाउन सकिन्छ कि भन्ने आशामा आएको थियौँ, तर यहाँ चाहिँ बनाउन सकेनौँ। हाम्रो बाइक र साइकले चाहिँ त्यहाँ कोसिस गरिराख्नु भएको छ। हेरौँ के गर्नु सक्नु लाग्यो। अहिले चाहिँ हामी एयरपोर्टभित्र आइसक्यौँ, बट डज नट फिल लाइक एयरपोर्ट। तर यहाँ ट्र्याकमा आएको छौँ, व्हिली ड्र्याग रेस हान्न पाए त मजा आउँथ्यो है। यही हो एयरपोर्ट चाहिँ। एउटैबाट हो किनकि यहाँ स्पेस धेरै छ, स्पेस धेरै छ। प्लेन आउन लागेको छ अरे, तर आधी घन्टा 1 घन्टा लाग्छ अरे। कुकुर छ अब गइन्छ। अगाडि हाम्रो सागर भाइको ब्रेक फेल भइसक्यो, पुरै लाग्छ। यहाँबाट ओइल फालिरहेछ, यहाँबाट ओइल फालिरहेछ, टेप टालेको रहेछ। पहिले नै चेन्ज गर्नुपर्ने आउनुभन्दा अगाडि। ब्रेक फेल अब चाहिँ जुम्लै गएर बनिन्छ अरू सबै, टेन्सन। निस्क्यौँ अब एयरपोर्टबाट पनि। तल लगभग 15-20 मिनट झ्याली खोला भन्ने छ अरे, त्यहाँ चाहिँ पेट्रोल पाउँछ है। यतापट्टि त के त बजार पुग्नु पर्दो रहेछ, बजार पनि जाने कुरा त थियो, तर त्यही त हो नि यार, टाइमले जहिले टेन्सन दिने क्या। टायर फस्ने जति धुलै धुलो छ। आम्मा ए बाफ्रे, यस्तो अगाडिको टायर फस्यो भने सिधै लड्यो क्या। अहिले धुलै धुलो छ, अगाडिको टायर फस्दा जस्तो। हाइट तरिका सकिन्न कोरोनाभन्दा अगाडि धुलोको असरले मरिन्छ जस्तो छ। हाइट अगाडिको टायर फस्यो भने सक्यो के, फेरि त्यही हो टेन्सन, अझ टेन्सन छैन। सो वान इम्पोर्टेन्ट नोटिस फर राइडर दोज हु आर गोइङ फर राइड टु रारा, धुलो बाटोदेखि चाहिँ एकदमै केयरफुल हुनु। धुलो बाटोले कति बेला कहाँनिर लड्छ ठेगाउनु हुँदैन, त्यही भएर अलवेज बी सेफ एन्ड राइड सेफ, राइड हार्ड। लडै गयो केटाहरू। के भयो, बाटो बनाइदिएको होइन? हिँडे म र हिँडे म धन्यवाद केटा। साइडबाट हिँड, साइडबाट यता साइडबाट हिँड। यो पनि हटाइदेऊ, हिल अड्यो क्या।
यो ढुङ्गाले गर्दा हो क्या म कुन ढुङ्गामा ठोक्केको थिएँ यता हो कि माथि नै हो त्यो ढुङ्गामा ठोक्क्यौ होइन यो ढुङ्गामा ठोक्क्यो हो यहाँ त्यहाँ लडेको कि त्यहाँ चाहिँ पुगेको ठोक्केँ यहाँ ठोक्केँ तल अनि वहाँ पुगेँ त्यहाँबाट म आधी हातेर न आम्मामा डर लाग्यो माइ लर्ड भन्छ के होइन दुइटै एकैचोटि ए आइसक्यौँ त्यसपछि यो चाहिँ जडीबुटी है कोरोनाको औषधि अब यहाँ चाहिँ खाना खाएर हामी चौजन अन्डा खान लाग्छौँ होइन चौजो खान लाग्छौँ अनि बुलबुलेको होमस्टे पनि जान्छौँ भन्ने सुनेको थिएँ यहाँ आएर बसे पनि हुन्छ जे जडीबुटी मिसाएको छ धेरै कुरा मिसाएको छ अब चिया खान्छौँ जडीबुटीवाला चिया त्यसपछि चौजो अन्डा त्यस्तो खान्छौँ अनि त्यसपछि सिधै जुम्ला अब जति छिटो जुम्ला पुग्नु सक्यो त्यति सजिलो हामीलाई चाहिँ खासमा कस्तो तनाव भइसक्यो जुम्लाको नुहाउनुपर्छ आज कस्तो छ त्यो जडीबुटीको चिया एकदम दामी टेस्ट अलिक जडीबुटी टाइपकै आएको छ अब होइन नर्मल चिया राम्रो के चिया चिया भन्दा धेरै राम्रो छ है ब्ल्याक टी नर्मल खानुभन्दा त यो राम्रो छ चिया र खाजा खाएर सक्यो अब सागर भाइ चाहिँ अगाडि हिँड्छ किनभने उसको बाइकमा प्रब्लम आएको छ नि त अरू भने खै दुख्यो भने हामीसँग कुरा गर्न पाइन्छ यो खाजा खायो पेट हल्का टन्न भयो अब फेरि अफ टु जुम्ला लेट्स गो चल चली अपने घर ओ मेरे हम सब निस्क्यो बुलबुलेमा खाजा खान रोकेको थियौँ नि त्यहाँ चाहिँ दुईवटा बाटो छ है सिधा गयो भने चाहिँ सिङ्जा हुँदै नागमा निस्किन्छ अनि लेफ्ट लियो भने चाहिँ एउटा सर्टकट बाटो जुम्लासम्म अनि जुम्लादेखि त नागमासम्म त पुरै पिच्छ त्यही पनि अलमोस्ट नजिकै पर्दो रहेछ क्या यो जुम्लाबाट त्यही भएर यही बाटो आउँदै गर्नु यार यस्तो सफा पानी फोहोर बनाइदिँदा पानी जान्छ यस्तो बाटो चाहिँ झ्याउ लाग्छ क्या किन पछि रहन्छौ तिमी अब एउटा गाउँ आइपुग्यो यहाँ यति धेरै ढुङ्गा छ नि पहाडतिर आम्मामा बाई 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 कस्तो क्युट माथिबाट पनि जाँदो रहेछ जानु त तर यतिबाट जाने हो 1 2 3 गो हिजो हामी जाँदाखेरि 2 घन्टा चाहिँ लागेको थियो होइन ऊ त्यहाँ त्यही आर्मी ब्यारेकबाट आज 1 घन्टामा पुग्यो अब अहिले पनि छिटै पुगिन्छ होला आज उज्यालोमा जान पाएँ सुन्न मजा आउँथ्यो यहाँ चाहिँ के भन्नु लाग्यो गेट बन्द रहेछ कहाँ जाने गेट हो यहाँ त पुरै माथिसम्म उकालो त्यसपछि यस्तै ठाडो ओह्रालो डेन्जर बाटो डेन्जर
उकालो यार यस्तो बाटो पनि ट्रकहरू हिँडिरहेको हुन्छ क्या यार अचम्म लाग्दो यो बाटो होइन उता मेन बाटो नाकमाथि सिधा हुनेवाला बाटोमा चाहिँ गाडी हिँड्छ यो बाटोमा कहाँ गाडी हिँड्न सक्ने टाटो समूहहरू चाहिँ हिँड्दो रहेछ बाफ्रे कडा छ यार बाटो कडा केटाहरूलाई इन्फर्म गरिदिनु पऱ्यो ओइ उकालो स्टार्ट भएपछि बब्बाल ठाडो उकालो छ है राम्रोसँग आऊ डन ओके ल आऊ म उकालो चढ्दैछु खै कहाँ छन् केटाहरू होइन देखेको छैन त्यही पनि टिपिराख हजुर कसको होइन होला ए आमा छोरो तै टेन्सन नदेऊ न यार के रे अलि माथि नै आइसकेको छु कसरी हुन्छ उकालोमा गाह्रो हुन्छ नि तर अब जीवन अर्को बाइकमा बस्छ होइन भन जीवन अर्को बाइकमा बस्छ अनि अब गियर खेलाउँदै बाइक रोक्दै नरोकेर आउनु पर्यो माथिसम्म त यार पुरै ठाडो उकालो छ तिमी रड्यौ नि है जासो ल म अड्डिरहेको छु उसको पछाडि ब्याक सपोर्ट चाहिँ बसिराख होइन जीवनलाई चाहिँ तिम्रो पछाडि राख अनि सागरलाई चाहिँ एक गियरमा मात्रै कुदिराख्नु भन क्या ल सागरको अगाडिको पनि ब्रेक गऱ्यो पछाडिको पनि ब्रेक गऱ्यो तनाव